चितुनमा आँखा खस्यो भने के हुन्छ म भन्न सक्दिन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भरतपुर महानगरमा मेयरको दाबी काङ्ग्रेसले नछोड्ने चितुन काङ्ग्रेस सभापतिको भनाई। एकाएक माओवादी केन्द्रलाई निकै ठुलो धक्का। दुईदैडे प्रणालीको शैलीमा देश काङ्ग्रेस सहितको गठबन्धन र नेकपा एमाले सहितको गठबन्धनबीच कडा प्रतिस्पर्धा हुँदै पोखरामा नेकपा एकीकृत समाजवादीको दाबी मेयर कुनै पनि हालतमा नछोड्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको ठकुवा। बुढा नीलकण्ठका विषयमा विश्वप्रकाश शर्माको यस्तो सुझाव। ओलीले आत्मआलोचना गर्नुपर्छ, भट्टराईले लज्जाबोध नगर्नु। एमाले निकट भूमि सुकुम्बासी संगठनको अध्यक्षमा शान्ता चौधरी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। मधेसमा केपी शर्मा ओलीको पार्टीतिर जानेको लर्को। बुढी गण्डकी आयोजनाबाट गेजुवालाई हटाइयो, सरकार आफैले बनाउने एमालेको नीति। प्रधानमन्त्री देउवाले नियुक्ति गरेका दुई गैर सांसद चोलेन्द्रलाई ती जेठान। माधवकुमार नेपालका सम्धिका दुई भाइ। राष्ट्रिय स्वास्थ्य कर्मीको सङ्घको चौथो महाधिवेशन राजधानीमा हुने। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रचण्डबीच दोहोरी। ओलीले मधेसी जनताको पहिचान र अधिकार दिलाउन नचाहेको प्रचण्डको आरोप। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् समृद्ध नेपाल बनाउने एमाले प्रतिबद्ध छ। प्रचण्डका कारण धेरै पछाडि पुगियो। आज मध्यरातदेखि निर्वाचन आचार संहिता लागू हुँदै के गर्न पाइने के गर्न नपाइने सम्पूर्ण जानकारी आजको भिडियोमा। जाजरकोटमा भरुवा बन्दुकसहित एकजना पक्राउ। अभिनेता पल शाहको प्रकरणबारे आयो निकै ठुलो खबर। पल शाहका फ्यानहरूलाई यस्तो खबर आयो, अदालतले दियो यस्तो आदेश। पल शाह छुट्छन् या छुट्दिनन् यसबारे पनि सम्पूर्ण जानकारी। धरोटीमा छुन्ने भन्ने हल्ला मात्रै। यौन दुर्व्यवहार गर्ने शिक्षक विरुद्ध प्रहरीमा जाहेरी दर्ता। कैलालीमा मोटरसाइकल ठोकिँदा दुईजनाको घटनास्थलमै मृत्यु। काठमाडौँ महानगरले दियो 15वटा शव वाहन। 5 दिनदेखि बेपत्ता बालक एकाएक मृत अवस्थामा फेला परे। उता उदयपुरमा हत्या गरिएको सरिता र उनका दाइले हत्या गरेको खुलासा। सम्पूर्ण नालीबाली भित्रभित्र यस्तो। 1 हप्ता पहिले पनि उनलाई मार्ने प्रयास गरिएको खुलासा। अझै पनि रोकिएन भारतीयको ज्यादती। महाकाली नदीमा तटबन्ध बनाउन भारतले चलायो डोजर। दार्चुलासम्म डोजर आउँदा चुप लागेर बस्यो नेपाल सरकार। प्रहरीले डोजरको चाबी खोस्यो। र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर। कुन परीक्षा सर्यो, कुन परीक्षा समयमा हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी। जनता माविमा यौन दुर्व्यवहारको घटना गाउँमा मिलाउने प्रयास गरेका दुईजना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरु माझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि राख्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँको खुला मञ्चमा आमसभा गरेको छ। पार्टीको बागमती प्रदेश समितिले आमसभाको आयोजना गरेको हो। यो आमसभालाई राप्रपाले शक्ति प्रदर्शन समेत भनेको छ। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार दिउँसो 12:30 बजेबाट कार्यक्रम सुरु भएको हो। आमसभालाई अध्यक्ष राजेन्द्र लिङ्गदेन, संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा र डा प्रकाश चन्द्र लोहनी लगायत पार्टीका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मन्त्री परिषदको बिहिबार बसेको बैठकले विभिन्न पदमा नियुक्ति गरेको छ। विभिन्न मन्त्रालयका प्रवक्ता झण्डै 2 दर्जन निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। बैठकले हेटौडा सिमेन्ट उद्योगको महाप्रबन्धकमा वसन्त कुमार पाण्डेलाई नियुक्ति गर्ने निर्णय गरेको छ। सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद बुढासैनीलाई तोक्ने निर्णय गरेको बैठकले जनाएको छ। बैठकले विभिन्न देशमा 20 राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय समेत गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी मकवानपुरको बागमती गाउँपालिका 8 स्थित जनता माविमा अध्ययनरत बालिकाहरूलाई यौन दुर्व्यवहार गरेका शिक्षक विरुद्ध जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दर्ता भएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई यौन दुर्व्यवहार गरेका 3 जना शिक्षक विरुद्ध अभिभावकहरूले जाहेरी दिएका हुन्। जाहेरी परिसकै शिक्षकहरूलाई पक्राउ गर्ने तयारी भइरहेको निवृत्त प्रहरी प्रवक्ता देवेन्द्र दासले जानकारी दिएका छन्। विद्यालयको कक्षा 4 देखि 8 सम्म अध्ययनरत करिब 75 जना छात्रलाई विद्यालयका शिक्षक लोकबहादुर विक, रुद्रबहादुर विक र हेमबहादुर विकले गलत नियतले छुने गरेको आरोप लगाउँदै छात्रहरूले मङ्गलबार विद्यालयमा तोडफोड तथा आन्दोलन समेत गरेका थिए। उनीहरूले वर्षौंदेखि शिक्षकहरूले आफूहरूलाई गलत नियतले संवेदनशील अङ्गमा छुने गरेको आरोप लगाएपछि प्रहरीले एक्सन लिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको मङ्गलामा गोली हानी एक युवकको हत्या भएको छ। 24 घण्टा नबित्दै पर्साबाट लङ रेन्जको दुई नाले हतियारसहित 3 अभियुक्त पक्राउ परेका छन्। उनीहरूलाई मोटरसाइकलबाट गल्लीमा निस्केको सशस्त्र प्रहरीको गस्ती टोलीले पक्राउ गर्न सफल भएको छ। खुला सिमानाका कारण सीमावारी हुन सक्ने अपराधिक गतिविधि रोक्न खटेको सशस्त्रको टोलीले पर्साको बिन्दवासिनी गाउँपालिका 3 नहरचोकबाट बिहिबार पक्राउ गरेको हो। अभियुक्त बिहिबार लङ रेन्जको हतियार र त्यसमा लाग्ने एक थान कार्टिन पनि लिएर मोटरसाइकल चढी पर्साको सबै बाट पर्सा गढीतर्फ जाँदै गरेका थिए। सोही समयमा सशस्त्र प्रहरीले चेक जाँच गरी पक्राउ गर्न सफल भएको सशस्त्र प्रहरी बल हेक्वा 13 गढले जानकारी दिएको छ। पक्राउ पर्ने व्यक्ति पर्साकी नगरपालिका 5 निवासी 55 वर्षीय रामजी ठाकुर, 41 वर्षीय प्रेमबहादुर ठाकुर र 16 वर्षीय राहुल ठाकुर रहेको सशस्त्र प्रहरी बल गढ नम्बर 13 का सशस्त्र प्रहरी नायब उपरीक्षक निर्मल थापाले जानकारी दिएका हुन्। ना 57 प 3628 नम्बरको अपाची टिभीएस मोटरसाइकलमा सवार उनीहरूलाई बिहिबार नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दर्शकबिन, गण्डकी प्रदेशमा मनाङे मन्त्रीले आफ्ना कर्मचारीलाई कुटेका छन्। मनाङे भन्छन्, यस्ता खातेपातीलाई पिट्ने मेरो बानी छैन, ठुलो मान्छेलाई पिट्ने गरेको छु। हाम्रो मन्त्रालयमा युवा उद्यमीलाई 1 लाखदेखि 5 लाखसम्म दिने युवा स्वरोजगार र युवा उद्यमी भन्ने कार्यक्रम छन्। मन्त्री र सचिवले कार्यविधिको ड्राफ्ट बनाउने र कार्यान्वयन पक्ष हेर्ने हो, तर कार्यविधि टाइप गर्दा सूचना अधिकारी प्रकाश ओझाले कृत्य गरी अर्कै बनाइदिएछ। हामीले त्यसमै हस्ताक्षर गरेछौँ, थाहै भएन, पछि आएर मात्रै थाहा भयो। आर्थिक लाभ लिएर केही मान्छेको स्वार्थमा काम गरेको रहेछ। उनीहरू कार्यविधि लिकेज गरेको रहेछ, जबकि कार्यविधिबारे हालका सचिवलाई थाहा छैन। यस्तो अवस्थामा जुन मान्छेले पाउनुपर्ने हो उसले नपाएर नपाउनु पर्ने व्यक्तिले पैसा पाउने गरेको रहेछ। रकम वितरण गर्दा पनि 3 लाख पाउने व्यक्तिसँग 1 लाख आफूले लिने रहेछ। हाम्रा मान्छेले नै आएर गुनासो गरेपछि बोलाएर सम्झाएको हुँ, कुटेको होइन। यस्ता खातेपातेलाई पिट्ने मेरो बानी छैन। अलि ठुलो मान्छेलाई नै मैले पिट्ने गरेको छु। पाउनुपर्ने व्यक्तिले रकम नपाउँदा त्यस चोरलाई आफै पाप लाग्छ। कार्यविधि भनेको धेरै गोप्य हुन्छ। मन्त्री र सचिव मिलेर बनाउने हो। कार्यविधि तयार गर्दाका सचिव हाल सरुवा भएर अर्कै प्रदेशमा गइरहेका छन्। कार्यविधि बिगारेर रकम समेत लिएका कारण आफै फस्ने देखेपछि मलाई पिट्यो भन्ने आरोप लगाएको मनाङले बताएका छन्। मैले यङ केटाको करियर नबिगारौँ भनेर केही नगरेको हो। आयोग गठन गर्छु। उसले पैसा मागेका मान्छेहरू आएर बयान दिन्छन् अनि मुद्दा हालेपछि त्यो जेल जान्छ। यस्ता खातेपाते टाटेलाई मैले पिटेर मेरो बदनाम गर्नु छैन। मनाङले आक्रोश हुँदै यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेलिका नगरपालिका 3 की कक्षा 10 मा अध्ययनरत 16 वर्षीय कविता सुनारको हत्या आरोपमा प्रहरीले उनकै सहपाठीलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गरी हत्या आरोपी विनोद ढकाल खत्रीलाई सार्वजनिक गरेको हो। कविताकी सहपाठी सरस्वती ढकाल खत्रीले दाजु विनोदसँग मिलेर हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। कविताले सरितालाई ससानो कुरामा होच्याउने चिडाउने गरेकाले दाजु विनोदसँग मिलेर हत्याको योजना बनाई हत्या गरेको बयानमा खुल्न आएको छ। कविताको हत्या आरोपमा प्रहरीले पक्राउ गरेकामा बेलका नगरपालिका 3 की सरिता र भारतको सिक्किम घर भई हाल बेलका स्थित काकाको घरमा बस्दै आएका विनोद रहेका छन्। हत्याको योजना बनाई ट्युसन पढ्ने समयमा सँगै जान बोलाएर लगी हत्या गरिएको खुलेको छ। बोहराले भने कवितालाई पछाडिबाट विनोदले बियरको बोतल प्रहार गरी घाइते बनाएर ढुङ्गाले हालेर हत्या गरेको बयान दिएको उनले जानकारी दिएका छन्। कविता र सरिता स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत थिए। प्रहरीले जिल्ला अदालत उदयपुरबाट आरोपित प्रतिवादी सरितालाई 5 दिन र विनोदलाई 7 दिन म्याद थपी
थप अनुसन्धान अगाडि बढाएको छ। कविताको हत्यासँगै विद्यालयमा उनीहरूसँगै पढ्ने अन्य विद्यार्थी त्रसित बनेका छन्। कोशी जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले विद्यार्थीहरूमा त्रास पैदा भएकाले समस्या भएको बताएका छन्। हामीले बुधबारको शोक सभा आयोजना गरेका थियौँ। विद्यार्थीहरूमा डर, त्रास, एकले अर्कोलाई विश्वास गर्न नसक्ने अवस्था आएको छ। विद्यार्थीलाई मनोविमर्श दिन थालेका छौँ। प्रधानाध्यापक शाहले कविता र सरिता अत्यन्तै मिलनसार साथी भए पनि हत्या घटनाले आफूहरू स्तब्ध भएको बताएका छन्। विद्यालयमा साथी र शिक्षकहरूमाझ लोकप्रिय कविता पढाइमा अब्बल र अनुशासन थिइन्। असल छात्रलाई गुमाउनुको पीडा शिक्षक र अभिभावकमा असह्य भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत बताउँछन्। दर्शक आउनुहोस् पल प्रकरणबारे जानकारी गराउन चाहे। अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। न्यायाधीश अर्जुन अधिकारीको इजलासले पल शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। यसअघि जिल्ला अदालत तनहुको आदेशबाट शाह कारागार चलान भइसकेका थिए। अर्को मुद्दा पनि उनलाई थुनामा राख्ने आदेश भएको हो। पीडित किशोरलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्ती करडी गरेको अभियोग छ। पीडितका बुबाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्व नवलपरासीमा किटानी जारी दिएका थिए। शाह विरुद्ध 12 देखि 14 वर्षसम्म जेल सजाय हुनुपर्ने दाबी सरकारी वकिलहरूले गर्दै आइरहेका छन्। हुन त पल शाह विरुद्ध पछिल्लो सवेवा सामाजिक सञ्जालमा पनि आवाज उठिरहेको छ। आवाजले मात्रै नहुने तर नेपालको कानुन अनुसार चल्नुपर्ने भएका कारण उनी जेलमा रहेका छन्। जिल्ला अदालत तनहुले जबरजस्ती करडी सम्बन्धी कसुरमा अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। हिजो साँझ अदालतको आदेश आएसँगै पल शाह जिल्ला कारागार तनहुँ पठाइएका छन्। उनीसँगै मतियारका रूपमा मुद्दा चलाएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख धरोटीमा केही दिन पहिले मात्रै छाडिएको छ। न्यायाधीश हरिचन्द्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट काठमाडौँका लागि उडेको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको छ। बुधबार बुद्ध एयरको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको हो। उडान नम्बर 1252 को जहाजमा एकजना यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जमा जहाज अवतरण गरिएको बुद्ध एयरले जानकारी दिएको छ। विमानस्थलमा स्वास्थ्य कर्मी र एम्बुलेन्सको व्यवस्था गरेर यात्रुको चेक जाँच गरिएको बताइएको छ। त्यस्तै बिरामी यात्रुले ठिक छ भनेपछि आफन्तका साथ बाहिर निस्किएको विमानस्थलले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः वृद्धि गरेको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँको दरले वृद्धि गरेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 143 रुपियाँ पुगेको निगमले जानकारी दिएको हो। निगमले खाना पकाउने ग्यासको मूल्य पनि बढाएको छ। प्रति सिलिन्डर 1575 रुपियाँ रहेको खाना पकाउने ग्यासको मूल्य अब भने 25 रुपियाँ बढाएर प्रति सिलिन्डर 1600 रुपियाँ कायम गरिएको बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुन चाँदी बजारमा आज सुन र चाँदीको मूल्य फेरि घटेको छ। सुनको मूल्य प्रति तोला 300 र चाँदीको 5 रुपियाँ घटेको नेपाली सुन चाँदी व्यवसायीले जानकारी दिएको हो। महासङ्घका अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला 98,500 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 98,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बुधबारका लागि तेजाबी सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ कायम गरिएको छ। मङ्गलबार प्रति तोला 98,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि अघिल्लो कारोबारको तुलनामा प्रति तोला 5 रुपियाँलाई घटेर 1335 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति अंश $1,919 को आसपास कारोबार भइरहेको बताइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको बागमती गाउँपालिका 8 स्थित जनता माध्यमिक विद्यालयका 15 छात्रमाथि शिक्षकले यौन दुर्व्यवहार गरेको पाइएको छ। विद्यालयमा अध्ययनरत 15 जना छात्रलाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीले विद्यालयमा तालाबन्दी समेत गरेका छन्। विद्यालयका 3 जना शिक्षकले कक्षा 4, 5, 6, 7 र 8 मा पढ्ने 15 जना छात्रमाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यालयमा तालाबन्दी भएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेन्द्र बहादुर
गुरुङले जानकारी दिएका छन्। पीडित 15 जना छात्र तथा 6 जना अभिभावकले शिक्षकमाथि कारबाहीको माग गर्दै चैत्र 11 र 20 गते नै विद्यालयमा उजुरी दिएका थिए। 11 र 12 गते बालिकाले छुट्टा छुट्टीकै उजुरी दिएको र 20 चैत्रमा अभिभावकहरूले पुनः विद्यालयमै उजुरी दिएको विद्यालयका प्रधानाध्यापक वसन्त राईले जानकारी दिएका छन्। छात्रहरूको उजुरीपछि एक हप्ता अगाडि आरोपित शिक्षकलाई 3 दिनका लागि प्रहर राईले निलम्बन गरेका थिए। निलम्बन फुकुवा भएपछि पनि शिक्षकहरू विद्यालय नआएको उनको भनाइ छ। सोही विषयमा छलफल गर्न मंगलबार विद्यालय परिसरमा बैठक बसेको थियो, तर बैठकमा भएको छलफलमा चित्त नबुझेको भन्दै विद्यार्थीले विद्यालयमा तोडफोड गर्दै तालाबन्दी गरेको विद्यालयका प्रधानाध्यापक राईले बताएका छन्। राजनीतिक दलसहित विद्यालय व्यवस्थापन समिति, शिक्षकहरू र विद्यार्थीलाई समेत राखेर हामी छलफल गर्दै थियौँ। उनले भने छलफलका क्रममा चित्त नबुझेपछि बाहिर निस्किएर विद्यार्थीहरूले तोडफोड गर्दै तालाबन्दी गरेका छन्। उनले तोडफोडबाट विद्यालयको डिजिटल स्क्रिन, प्रोजेक्टर, बेन्च, गमला, डस्टबिन फुटेको बताएका छन्।